गाइस, वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज चाहिँ हामीले थुक्पाको च्यालेन्ज लिएर आएछौँ। चिकन थुक्पाको हस्बेन्ड एन्ड वाइफमा च्यालेन्ज लिएर आएका छौँ। यसमा चाहिँ हामीले थुक्पाको झोल सहित यसमा अमिलो भयो, चिकन भयो, खोर्सानीहरू छ। अब आफूले कति पिरो खाने त्यही अनुसारको हालेको छौँ। आज चाहिँ पिरो पिरै नै छ, सधैँको जस्तो पिरो च्यालेन्ज चाहिँ होइन। यो चाहिँ साधारण माइल छ पिरो चाहिँ। आजको च्यालेन्ज चाहिँ हामी दुईजना बिच हुँदैछ। अब यसमा हामी सुरु गरौँ कि हामीले यहाँ अब प्याजहरू, धनियाँहरू, खोर्सानीहरू सबै हालेको छौँ। अमिलो चाहिँ हालेको थिएनौँ र हामीले अमिलो चाहिँ अहिले हाल्दैछौँ। अमिलो हालिसक्यौँ। झन्नै हार्ने सङ्केत देख्दैछु। ल हामी चाहिँ अब सुरु गऱ्यौँ। हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, तलको के हुन्छ बेल आइकन ट्याक्क पारेर पनि लगाइदिनुहोस् होइन। हजुरहरूलाई हाम्रो भिडियोको नोटिफिकेसन तपाईलाई आओस्। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ तल कमेन्ट गरिदिनुहोस्। त्यही अनुसारले हामीले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हामी सुधार्दै जान्छौँ होइन। त्यही भन्दै हामी चाहिँ अब स्टार्ट गऱ्यौँ। 1 2 3 गो। एक्स्ट्रा नुन ल्याइनु छ नि। ए ल ठिकै छ, लाग्ने गरी बनाएको हो। लागेछ दामी। दामी भयो नि। कति धेरै हो। अर्को त्यो स्पाइसी नुडल जस्तो अड्किँदैन क्या, यो चाहिँ झोल पनि हुन्छ कि। पिरो कम्ती भनेको त निकै पिरै पो भएको छ त। यस्तो धेरै अस्ति जस्तो पिरो होइन, करेन्ट नुडल जस्तो पिरो चाहिँ होइन, तर दामी नै पिरो। तर पिरो चाहिँ पिरै भयो नि त। मुखबाट खाएको टुप्पीमा आयो। टुप्पीमा आउँदा ठिकै छ, नाकबाट आउँछ। झोलको लुक्स पनि कति धेरै राम्रो छ क्या, दामी। यदि अब तपाईँहरूलाई रेसिपीको भिडियोहरू पनि चाहिन्छ यदि भने हामी कुनै दिन फेरि यो रेसिपी पनि बनाउँछौँ, देखाउँछौँ के कस्तो सामग्रीहरू लाग्छ यसमा डिटेल्समा। यदि तपाईँहरूलाई रेसिपी चाहिन्छ भने। मेरो चाहिँ हस्बेन्ड सेफ पनि हो, उहाँ चाहिँ नेपाली इन्डियन सबै बनाउनुहुन्छ, सब्जी खानेकुरोहरू सिक्दैछु अलिअलि। बनाउनुहुन्छ। डबल एक्सएल जस्तो छ अनि बोल पनि
त्यो बोल कचुली थुक्पा र चाउमिनमा चाहिँ म नसक्ने रहेछु तिमीलाई। पर्लाई मिठो हुन्छ नि थुक्पा र चाउमिन चाहिँ मलाई नुनै मात्रै लगाएर दिएर नुनै मात्रै लगाएर दियो भने पनि चाउमिन र थुक्पा चाहिँ चाउमिन र थुक्पा चाहिँ मेरो पर्लाई मिठो हुन्छ पर्लाई मन पर्ने। खोर्सानी खोज्नु पर्छ सबै सबै खोर्सानी केटामा केटा पऱ्यो झोल झोल तान्दाखेरि। चिकन चाहिँ हामीले यसरी खरिरहेको थियौँ अनि यो चाहिँ माथिबाट छरेको हो। अनि मटर र आलुको झोल दामी बनाएर बनाएको थियौँ। अनि यसमा आफ्नै बारीको धनियाँ कचुवाले खरायोले कचुवालाई कथा थाहा छ नि के भएछ भने एक दिन तपाईँ भन्दै गर्नु म कचुवा चाहिँ खरा चाहिँ आयो कचुवा लोते कचुवा ढिलो जान्छ भनेर र रेस थियो अरे कचुवा र खराएको होइन ढिलो जान्छ कचुवा चाहिँ भनेर ऊ चाहिँ आराम गरेर बिस्तारै जान्छु भनेर सुतेको अरे निदाएछ अरे भरे कचुवा अगाडि पुगेछ अरे खरा चाहिँ ढिलो भएछ भनेपछि सधैँ तपाईँ जित्छ आज नि तपाईँले जित्छु भन्नु खोज्नु भन्न खोजेको तिमीले त्यो होइन ए म जितिहाल्छु भनेर नगर बा म जिताउने हो है सकिन आँटो अब नेक्स्ट चाहिँ हामीहरूको वान चिप च्यालेन्जको छ। नेक्स्ट अब यो पछाडि हामी नेक्स्ट के भन्छ नेक्स्ट भिडियो चाहिँ हामी वान चिप च्यालेन्जको छ। वान चिप च्यालेन्ज पनि आइसकेको छ अब। ओ माई गड त्यो चाहिँ सम्झिने बित्तिकै हामी जिरिङ जिरिङ भइरहेको क्या। तिम्रो झोल मात्रै छ मेरो चाना सकिन त खै त अन्त डेन्जर छ त नि खै त मरत छ त भन्नु न। वान चिप्स च्यालेन्ज चाहिँ वान चिप च्यालेन्जमा पनि त्यसमा चाहिँ एउटा पर्खेर बस्नुपर्छ एउटाले खानुपर्छ। तिमीले म जसले खाए पनि किनभने भरे लड्यो भने त पानी खाने भने चाहिन्छ त एउटा एउटा। सकेको मैले पनि झन्डै जितेँ पर्ला है मेरो अलिकति चाउमिन हो बेबी थुक्पा चाउमिन मोमो पानीपुरी चटपटे कहिले विन गर्दिनँ। आई नो द्याट मलाई थाहा छ म कहिले
कहिले विन गर्दिनँ तर दामी भयो दामी बनाउनु सके अब हार्नेलाई पनिसमेन्ट त छ के छ नि अब यो पानी सबै सासै नफेरिकन खाइसक्नु पर्यो जसै पनिसमेन्ट त च्यालेन्ज भने चाहिँ पनिसमेन्ट हुन्छ नि है ठुलो च्यालेन्ज लाग्यो अहिले एकदम झोल खाएको तीमाथि यो पानी त हार्नेले जे भन्यो अस्ति मलाई कसो गर्नुभयो जित्नेले त हार्नेले जित्नेले जे भन्यो हार्नेले मान्नुपर्छ अलिअलि छैन त पानी अनि पुरै चुब्लुङ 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 हुन्छ त्यो चिकन र माछा चिकन र पानी गरेर ठुङ्छ भित्रबाट नबिसाइ अरे नबिसाइकन सट्टै खाइसक्नु पर्यो यही हो च्यालेन्ज चाहिँ मतलब पनिसमेन्ट भनौँ न च्यालेन्जको पनिसमेन्ट चाहिँ किनभने यत्रो बोलको यत्रो खाएर पनि त्यति पानी खानु भन्ने पनि धेरै ठुलो च्यालेन्ज हो ताली ल त हामीहरूले के भन्छ च्यालेन्ज पनि च्यालेन्ज यही हो आज चाहिँ मेरो श्रीमतीले जितिन् अब अनि आइ एम ह्याप्पी एकदम खुसी छन् होइन अब अर्को च्यालेन्ज त्यही हो हामीले यहीँबाट एनाउन्स गर्छौँ नेक्स्ट च्यालेन्ज भनेको हाम्रो वान चिप च्यालेन्ज हो त्यो चाहिँ अब एकदम डेन्जरस पनि छ अनि भर्खर हामीले रिसिभ गरिसक्यौँ त्यो प्याकेज अब त्यसको भिडियो चाँडै नै लिएर आउँदैछौँ भन्दै आजकोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ हवस् त बाइ बाइ